imagecover.com। स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेर रूपन्देहीका राजनीतिक दलले विभिन्न अभियानलाई तीव्र पारिरहेका छन्। आगामी वैशाख 31 गते निर्वाचनलाई आफ्नो पक्षमा पार्न दलका सम्भावित उम्मेद्वार प्रचार प्रसारमा लागिसकेका छन्। दलहरूले आफ्नो पक्षमा माहौल बनाउन अर्को दलका कार्यकर्तालाई पार्टी प्रवेश गराउने होडबाजी नै शुरू गरेका छन्। यसै गरी जिल्ला निर्वाचन कार्यालयले पनि निर्वाचनको तयारी तीव्र पारेको छ। निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख होमनाथ गौतमले निर्वाचन सम्बन्धी तयारी तीव्रताका साथ भइरहेको बताउनुभयो। मतदाता नामावली पूर्ण तयारी गरेर केन्द्रमा पठाइसक्यौँ अनि त्यसपछि मतदान स्थल र केन्द्र पनि हामीले तयारी गरिसकेको अवस्था छ भने हामीले मतदाता शिक्षा अब ती ठाउँहरूमा मतदा ती मतदान केन्द्रहरूमा मतदाता शिक्षाको लागि पनि हामीलाई क्षेत्रीय प्रशिक्षण केन्द्रीय प्रशिक्षकहरूले क्षेत्रीय प्रशिक्षणको रूपमा हामीलाई प्रशिक्षित गरिसक्नु भएको छ। त्यो गरेर हामी आएको छौँ। अब हामीले पनि यो जिल्लामा डिस्ट्रिक्ट लेभलको प्रशिक्षण गराएर निर्वाचन शिक्षा कार्यकर्तालाई आफ्नो केन्द्रमा पठाउने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। रूपन्देहीको सदरमुकाम रहेको सिद्धार्थ नगर नगरपालिकाको मेयर बन्न धेरैले इच्छा प्रकट गरेका छन्। चुनावको मिति नजिकै गर्दा सिद्धार्थ नगर नगरपालिकाको मेयरका लागि दर्जनभन्दा बढी आकांक्षी देखा परेका छन्। त्यसमा पनि नेपाली काँग्रेस र नेकपा एमालेबाट टिकट लिएर मेयरमा भिड्न चाहनेको संख्या बढी छ। काँग्रेसले उम्मेद्वार छान्न सिद्धार्थ नगरमा नगर भेला तथा विभिन्न वडाको वडा भेला गरिरहेको छ। एमाले पनि विभिन्न वडामा चुनावी रणनीतिमा आधारित कार्यक्रम गरिरहेको छ। यस्तै माओवादी केन्द्र र राप्रपा लगायतका दलले पनि वडा भेला गरिरहेका छन्। मधेसी मोर्चा सम्बद्ध दलहरूले भने वडा भेलालाई प्राथमिकता नदिए पनि भित्रभित्रै चुनावी तयारीमा जुटेका छन्। सिद्धार्थ नगरमा मुख्यत नेपाली काँग्रेस र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुने धेरैले बताउने गरेका छन्। दुवै पार्टीको पछि पछि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि रहेको नगरवासीहरूको भनाइ छ। नेपाली काँग्रेस एमाले र राप्रपा तिन त्रिकोणीय प्रतिस्पर्धा देख्छु मैले अहिले यहाँ। अब नेपाली काङ्ग्रेसमा राम्रो बलियो उम्मेदवार चाहिँ राम्रो उठाइदियो भने चाहिँ नेपाली काङ्ग्रेसमै सम्भावना बलियो छ। त्यस्तै राप्रपा एमालेको बढी चाहिँ देखिन्छ यहाँ। रूपन्देहीको पर्यटन विकास, स्थानीयको जनजीविका र रोजगारी सिर्जना गर्न सक्ने, अर्थको विश्लेषण गर्न सक्ने, समग्र नगरको विकासमा टेवा पुर्याउन सक्ने योग्य, दक्ष र विकास प्रेमी व्यक्तिलाई निर्वाचित गर्नुपर्ने स्थानीयको भनाइ छ। एउटा यो बुद्धको नगरी पनि भनिन्छ हामीले। अब त्यस्तो एउटा नगरको हिसाबमा रहेको हुनाले यसको समग्र विकासको हितको लागि सोच्न सक्ने एउटा योग्य मान्छे नै हामीले मेयरको रूपमा हुनुपर्छ भन्ने हामीले लाग्छ। लुम्बिनी प्रवेश गर्ने एउटा चाहिँ मूल गेट हो, गेटवे अथवा पर्यटन विकासको लागि हो। शिशुको कुरा गरेर अर्थतन्त्रको बारेमा विश्लेषण गर्न सक्ने, पर्यटन विकास गर्न सक्ने, स्थानीय जनजीविका र रोजगार सिर्जना गर्न सक्ने अत्यन्तै गहन सोच राखेर अगाडि बढ्न सक्ने व्यक्तित्व चाहिन्छ। उम्मेद्वार मनोनयनको एक महिना बाँकी रहँदा सिद्धार्थ नगरको मेयरका लागि केन्द्रदेखि जिल्ला तहका नेताहरूले आआफ्नो पार्टीभित्र लबिङ तीव्र पारेका छन्। 13 वडा र 33,615 जना मतदाता रहेको यो नगरपालिकामा कसले बाजी मार्ने हो भन्ने हेर्नका लागि आगामी वैशाख 31 गते नै कुर्नुपर्नेछ। इमेज समाचारका लागि भैरवाबाट दीपक घिमिरेको रिपोर्ट। For more news and updates, subscribe, like and follow.